दर्शकवृन्द, गृहमन्त्री रवि लामी छानेका सन्दर्भमा जुन सहकारी प्रकरणमा यतिबेला दुई अतिवादी धारहरू हावी भएको देखिन्छ। एउटा अतिवादी धारले भन्छ कि रवि लामी छाने सहकारी प्रकरणमा उहाँ संलग्न हुनुहुन्छ, त्यसैले उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, यदि उहाँले राजीनामा नदिने हो भनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई बर्खास्त गर्नुपर्छ। अनि अर्को अतिवादी धारले भनिरहेको छ कि सहकारी प्रकरणमा रवि लामी छानेको संलग्नता छँदै छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँको जुन राजनैतिक सफलता हो त्यो सफलता देखि सहन नसक्नेहरूले चाहिँ उहाँको आलोचना गरेका हुन्, उहाँको विरोध गरेका हुन् र उहाँको बदनाम गर्न खोजेका हुन्। त्यसैले रवि लामी छानेका विषयमा न त छानबिन समिति बनाउन आवश्यक छ, न त यो विषयमा थप चर्चा परिचर्चा गर्न नै आवश्यक छ। अनि यो अतिवादी धारको दौडमा चाहिँ देशका कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर सर्वसाधारणहरूसम्म संलग्न रहेको देखिन्छ। सर्वसाधारणहरू सामाजिक सञ्जालमा विभक्त भएका छन्, एकाथरीले भनिरहेका छन् कि रवि लामी छाने सहकारी प्रकरणमा उहाँ संलग्न हुनुहुन्छ, उहाँ दोषी हो भनेर एकाथरीले भनिरहेका छन्, अनि अर्काथरीले भनिरहेका छन् कि उहाँ निर्दोष हुनुहुन्छ। अब कुरा गरौँ रवि लामी छाने स्वयंले के भनिरहनु भएको छ भन्ने प्रसङ्गबाट। रवि लामी छानेले भनिरहनु भएको छ कि सहकारी प्रकरणमा मेरो संलग्नता छैन अनि मेरा विषयमा कहीँ कतै उजुर बाजुर पनि परेको छैन। तर उहाँले यसो भनिरहँदा उजुरी नै नपरेको भन्ने चाहिँ होइन। जस्तो जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको यो उजुरी हेरौँ। जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामी छानेका विरुद्धमा उजुरी परेको, उजुरी पर्नु र त्यो प्रक्रिया अगाडि नबढ्नु भनेको चाहिँ फरक कुरा हो। त्यहाँ उजुरी पर्यो, तर उजुरी परिसकेपछि त्यहाँको प्रहरीले यो विषयलाई थप अगाडि बढाउन चाहिँ चाहेन। रवि लामी छानेको संलग्नता छ या छैन भनेर उसले मिहिन ढङ्गले त्यहाँ अनुसन्धान गर्ने काम चाहिँ गरेन, या गरेर पनि त्यो विषयलाई जसरी बाहिर ल्याउनु पर्थ्यो त्यसरी चाहिँ सम्भवतः ल्याइएन। तर रवि लामी छानेका विरुद्धमा उजुरी नै परेको होइन भन्ने कुरा भने यो सत्य होइन। जसरी यहाँहरू यति बेला देखिरहनु भएको छ, ल्याप्चे सहितको यो कागज, यो ल्याप्चे सहितको कागजले भन्छ कि रवि लामी छानेका विषयमा उजुरी परेको हो, तर उजुरी परेर त्यसलाई प्रहरीले त्यो दायर गर्दै जुन प्रक्रिया अगाडि बढाउनु पर्थ्यो त्यो प्रक्रिया चाहिँ उसले अगाडि बढायो या बढाएन, अनुसन्धानलाई कति प्रभावकारी ढङ्गले उसले अघि बढायो या के गर्यो भन्ने विषय चाहिँ यो फरक कुरा हो। अनि रवि लामी छानेले जसरी दाबी गरिरहनु भएको छ कि मेरो संलग्नता यो सहकारी प्रकरणमा छैन, मैले कहीँ कतैबाट पनि पैसा लिएको पनि छैन सहकारीबाट यो जुन पछिल्लो प्रकरणमा भनेर उहाँले जे भनिरहनु भएको छ, यसमा पनि अर्को यो एउटा कागजले पनि केही कुरा बोल्छ। जस्तो रूपन्देहीको बुटोलमा रहेको सुप्रिम सहकारीबाट रवि लामी छाने नाम गरेको व्यक्तिले ऋण लिएको भन्ने कुरा सार्वजनिक भएको छ। रूपन्देहीको प्रहरीले जुन अनुसन्धान गर्यो त्यो अनुसन्धानका क्रममा रूपन्देहीको प्रहरीले के पत्ता लगायो भने ऋणीहरूको सूचीमा रवि लामी छानेको नाम छ, तर रवि लामी छाने नाम गरेको व्यक्ति को हो भन्ने विषयमा चाहिँ हामीले थाहा पाएनौँ भन्ने आशय त्यहाँको प्रहरीले व्यक्त गर्यो र उसले प्रतिवेदन त्यहाँ सरकारी वकिलको कार्यालयमा बुझायो पनि। तर सरकारी वकिलको कार्यालयमा त्यहाँको प्रहरीले प्रतिवेदन बुझाउँदै गर्दा रवि लामी छानेलाई प्रतिवादी भने बनाइएन। रवि लामी छाने नाम गरेको व्यक्तिबाट गोर्खा मिडिया प्रालीमा 1,96,00,000 रुपियाँ गएको देखियो भनेर त्यहाँको इलाका प्रहरी कार्यालयले भन्यो पनि, त्यहाँ कसले जम्मा गरेको के भन्ने विषयमा यहाँहरू यति बेला यो स्क्रिनमा देखिरहनु भएको छ। तर सरकारी वकिलको कार्यालयले फेरि जुन मुद्दा त्यहाँ जिल्ला अदालतमा दायर गर्यो, त्यहाँ जिल्ला अदालतमा मुद्दा दायर गर्दै गर्दा भने रवि लामी छानेलाई प्रतिवादी उसले बनाएन, उहाँ बाहेकका 28 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले
जिल्ला अदालतमा मुद्दा दायर गर्यो। यति बेला तपाईँहरूले जुन हेरिरहनु भएको छ यो मुद्दाको यो कागज, यसमा रवि लामी छानेको नाम भने उल्लेख छैन, भनेको रवि लामी छानेलाई प्रतिवादी भने बनाइएको छैन। अब यसपछि कुरा गरौँ महान्यायाधिवक्ताको कार्यालयको। महान्यायाधिवक्ताको कार्यालयले रवि लामी छानेका विरुद्धमा यो सहकारी प्रकरणमा कहीँ कतै उजुरी जाहेरी परेको छैन भनेर रवि लामी छानेलाई पत्र दियो, जुन पत्र यति बेला यहाँहरूले हेरिरहनु भएको छ। तर महान्यायाधिवक्ताको कार्यालयले रवि लामी छानेलाई यो पत्र किन दियो, के उद्देश्यका लागि दियो भन्ने विषय यति बेला त्यो आलोचनाको विषय बनिरहेको छ। रवि लामी छानेलाई चोख्याउने प्रयोजनका लागि महान्यायाधिवक्ताको कार्यालयले प्रभाव या दबावमा परेर यस्तो गर्यो भनेर यति बेला केहीले भनिरहेका छन्, र यो विषय अदालती विषय पनि बन्न सक्छ, महान्यायाधिवक्ताको कार्यालयकै विरुद्धमा मुद्दा पनि चल्न सक्छ भनेर केही अधिवक्ताहरूले यस्तो तर्क गरिरहेका छन्। महान्यायाधिवक्ताको कार्यालयको यो पत्रपछि अब कुरा गरौँ प्रहरी प्रमुख बसन्त कुँवरको। प्रहरी प्रमुख बसन्त कुँवरले गत चैत्र 14 गते संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक, जहाँ गृहमन्त्री रवि लामी छाने समेत उपस्थित हुनुहुन्थ्यो, त्यो बैठकमा उहाँले भन्नुभयो कि रवि लामी छानेको संलग्नता सहकारी प्रकरणमा देखिँदैन, कहीँ पनि उहाँका विरुद्धमा उजुरी परेको छैन रवि लामी छानेका विरुद्धमा भनेर उहाँले भन्नुभयो। र यसलाई कतिपयले के पनि भन्यो भने गृहमन्त्रीकै अगाडि कुन चाहिँ प्रहरी प्रमुखले तपाईँको संलग्नता छ यो प्रकरणमा भनेर भन्न सक्छ त, कुन चाहिँ प्रहरी प्रमुखसँग त्यस्तो प्रकारको मुट्टु होला त नेपालमा भनेर पनि भने। र कतिपयले के भन्यो भने त्यस्तो मुट्टु भएको प्रहरी प्रमुख नेपालमा हुन्थ्यो भनेदेखि त नेपालमा सुशासनको हरिबिजोग यस्तो हुँदै हुँदैनथ्यो नि भनेर पनि भने। अनि यता सत्तारूढ दलका नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामी छानेका विषयमा, विशेष गरी यो सहकारी प्रकरणमा व्यक्त गरेका भनाइहरू यहाँहरूलाई थाहा छँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 6 गते धनगढीमा पुगेर भन्नुभयो कि सहकारी प्रकरणमा रवि लामी छाने निर्दोष हुनुहुन्छ। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टममा नै उभिएर भन्नुभयो कि रवि लामी छाने सहकारी प्रकरणमा निर्दोष हुनुहुन्छ, उहाँका विषयमा कहीँ कतै उजुरी पनि परेको छैन, उहाँका विषयमा कहीँ कतै अभियोजन पत्र पनि दायर भएको छैन, उहाँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो, प्रधानमन्त्रीको अफर नेपाली काङ्ग्रेसले गर्दै गर्दा उहाँले त्यसलाई रिजेक्ट गरिसकेपछि त्यसैको रिस यति बेला नेपाली काङ्ग्रेसले साधिरहेको छ, र सत्तामा रहन नपाउँदाको छटपट्टि नेपाली काङ्ग्रेसले यति बेला व्यक्त गरिरहेको छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो। रवि लामी छाने निर्दोष हुनुहुन्छ, उहाँको कुनै पनि संलग्नता छैन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो। रवि लामी छानेको संलग्नता सहकारी प्रकरणमा छ या छैन भन्ने विषयमा प्रहरी अधिकारीहरूले भनेका, त्यसै गरी सत्तारूढ दलका नेताहरूले भनेका यी कुराहरू सुन्दै गर्दा तपाईँहरूको मनमा के उब्जिरहेको छ त्यो यति बेला कमेन्ट बक्समा तपाईँहरूले व्यक्त पनि गरिरहनु भएको छ र व्यक्त पनि गर्नुहोला, हाम्रो आग्रह पनि भयो। एउटा अचम्म र उदेक लाग्दो कुरा चाहिँ के चाहिँ देखियो भने रूपन्देही प्रहरीले सहकारी प्रकरणमा जुन अनुसन्धान गरेको, छानबिन गरेको भनेर जे कुरा बाहिर आयो त्यसमा रवि लामी छाने नाम गरेको व्यक्तिबाट गोर्खा मिडिया प्रालीमा 1,96,00,000 रुपियाँ गएको चाहिँ देखियो, तर रवि लामी छाने भन्ने व्यक्ति को भन्ने कुरा चाहिँ थाहा भएन भनेर प्रहरीले भन्यो भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमहरूमा आएका थिए। यो उदेक लाग्दो कुरा चाहिँ किन भयो भने गोर्खा मिडिया प्रालीमा रवि लामी छाने आबद्ध हुनुहुन्थ्यो मात्रै होइन कि रवि लामी छाने त्यहाँको सेयर होल्डर पनि हुनुहुन्थ्यो भन्ने कुरा कम्पनी रजिस्ट्रारको कार्यालयको यो कागजबाट पुष्टि हुन्छ। गोर्खा मिडिया प्रालीमा रकम गएको रवि लामी छानेका नामबाट, तर रवि लामी छाने भन्ने व्यक्ति को भन्ने चाहिँ थाहा भएन भनेर प्रहरीले भन्नु भनेको यो जति हाँसो उठ्दो कुरा सायद अर्को केही पनि नहोला। कतिपयले प्रहरीका तर्फबाट यो कुरा सार्वजनिक भयो भनेर भन्दै गर्दा उति बेला बालकृष्ण ढुङ्गेलको विषय सम्झिए। बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले सर्वस्व हरणसहित जन्मकैदको फैसला सुनाएको थियो, तर त्यो फैसला कार्यान्वयनका सन्दर्भमा प्रहरीले त्यति बेला के गरेको थियो भने प्रहरीका
तत्कालीन अधिकारीहरू बालकृष्ण ढुङ्गेलसँगै मञ्चमा देखिन्थे, तर उनीहरू भन्थे कि बालकृष्ण ढुङ्गेललाई भेटिएन, बालकृष्ण ढुङ्गेललाई देखिएन। बालकृष्ण ढुङ्गेललाई किन पक्राउ नगरेको भनेर सञ्चारकर्मीहरूले सोद्धा त्यति बेलाका प्रहरी अधिकारीहरूको जवाब हुन्थ्यो कि बालकृष्ण ढुङ्गेल बेपत्ता हुनुहुन्छ, उहाँलाई भेट्दै भेटिएन। सहकारी प्रकरणमा रवि लामिछानेका विषयमा जे जस्ता समाचारहरू सार्वजनिक भए, ज जसले जे जे भने, त्यो विषयमा हामीले केही तथ्यसहित यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। अब अर्को एउटा अतिवादी धारका विषयमा चर्चा गरौँ। अर्को एउटा अतिवादी धार जसले भनिरहेको छ कि यी जे जे तथ्यहरू हुन्, जे जे प्रमाणहरू हुन्, यत्तिकै आधारमा भन्न सकिन्छ कि रवि लामिछाने सहकारी प्रकरणमा दोषी नै हुन्, त्यसैले रवि लामिछानेलाई तत्कालै कराब झराब पार्नुपर्छ भनेर अर्को अतिवादी धारले भनिरहेको छ। र त्यो अतिवादी धार आफै न्यायाधीशका रूपमा झैँ गरी ऊ प्रस्तुत पनि भइरहेको छ। उसले भनिरहेको छ कि रवि लामिछाने दोषी नै हुन्, त्यसैले रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिइहालुन्। अब यसरी दुई अतिवादी धारहरू यो सहकारी प्रकरणमा केन्द्रित रहेर यति बेला प्रस्तुत भइरहँदा यसको निकास के त भन्ने विषयमा केही बेर चर्चा गरौँ। हुन त यो विषयमा केन्द्रित रहेर हामीले यसभन्दा अगाडिका केही दिन अगाडिका भिडियोमा पनि हामीले चर्चा गरेका छौँ कि यसरी दुई अतिवादी धारहरू यसरी प्रस्तुत भइरहँदा सबैभन्दा राम्रो कुरा भनेको चाहिँ अब रवि लामिछानेका विषयमा जुन प्रकारको आरोप यति बेला लागेको छ, यो आरोपको कि त पुष्टि हुनुपर्छ, कि त यो उहाँमाथि लागेको आरोप यो निराधार हो भन्ने कुराको त्यो छिनोफानो हुनुपर्छ। यसका लागि भनेको छानबिन समिति बनाइयो भनेदेखि पक्कै अन्यथा नहोला, तर रवि लामिछानेले मानिरहनु भएको छैन छानबिन समिति बनाउनका लागि, र सत्तारूढ दलहरूले मानिरहेका छैनन् कि छानबिन समिति बनाउनका लागि। जबसम्म छानबिन समिति बनाइँदैन या भनौँ उहाँमाथि छानबिन गरिँदैन, तबसम्म उहाँ निर्दोष नै हुनुहुँदो रहेछ भने पनि उहाँमाथि सहकारी ठगीको आरोप पछिसम्म पनि मान्छेहरूले लगाइरहन्छन् कि जुन दाग हो त्यो दाग पुछ्नका लागि पनि यति बेला उहाँमाथि अनुसन्धान होस् भनेर उहाँ स्वयंले नै त्यो अनुसन्धानको माग गर्दाखेरि सबैभन्दा राम्रो हुन सक्थ्यो, तर उहाँले त्यो चाहिरहनु भएको छैन। उहाँले किन चाहिरहनु भएको छैन, के छ भन्ने विषय त्यो उहाँले नै जान्ने कुरा हो। तर यो विषय जसरी अगाडि आइरहेको छ, एका थरीले उहाँलाई आरोप लगाउने, उहाँलाई दोषी नै हो भनेर किटान झैँ गर्ने, र अर्को थरीले चाहिँ उहाँको बचाउ गर्ने जे देखिएको छ, यसले राम्रो भने भइरहेको छैन। रवि लामिछानेका विषयमा जे टिका टिप्पणीहरू जे जसरी भइरहेका छन्, यसका विषयमा टिका टिप्पणी गर्न पाउने त व्यक्तिहरूको आफ्नो स्वतन्त्रताको विषय भयो, तर देशका गृहमन्त्रीमाथि यति ठुलो विषय नै यति बेला संसदको विषय बनिरहँदा र यति बेला यो विषय नै सडकमा समेत उठिरहँदा उहाँले छानबिन होस् भनेर भन्दाखेरि भने उहाँको त्यो राजनैतिक उचाइ नै बढ्न सक्छ भनेर भन्न सकिन्छ, तर छानबिन गर्ने या नगर्ने भन्ने विषय हो, यो उहाँहरूकै विषय हो। हामीले यो विषयमा भएका चर्चा परिचर्चा दुई अतिवादी धारका विषयमा आजको यो भिडियोमा केही बेर केन्द्रित रहेर हामीले चर्चा गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।